दर्शकवृन्द, सगरमाथा टेलिभिजनको यस्तो चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। रविन्द्र कुमार रिजाल शशी उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका र की एडभर्टाइजिङ एजेन्सीका म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा हाम्रो आम सञ्चार माध्यम यसको एउटा वैध आम्दानीको अर्थात् यसलाई निरन्तरता दिने मूल स्रोत भनेको विज्ञापन नै हो। हाम्रो नेपाली बजार अलि सानो छ, कसरी यत्रा आम सञ्चार माध्यमहरू थेगिएका होलान् धेरैको जिज्ञासा। म आम सञ्चार क्षेत्रमा काम गर्ने मानिस भएको हुनाले मलाई पनि यो प्रश्न बारम्बार उठ्ने गर्छ। तर नेपाली बजारमा झन्डै झन्डै 12 अर्ब रुपैयाँको विज्ञापनहरू यत्रतत्र छ। त्यसमध्ये टेलिभिजनको सङ्ख्या पनि धेरै छ, प्रिन्ट मिडियाको धेरै छ, अनलाइनहरू, एफएमहरू, यसरी अडियोभिजुअल समग्रमा हेर्दा, अनि त्यसदेखि बाहेक दर्ता नभएका सामाजिक सञ्जाल, खास गरी फेसबुक, युट्युब, ट्विटर, ए दुनियाँ छ। यो नेपाल यति ठुलो बजार भइसकेको छ भनेर भन्दा पनि हुन्छ। उहाँसँग आज म समग्रमा यही विज्ञापनसँग केन्द्रित रहेर नेपाली बजार अनि नेपाल विज्ञापन सङ्घले गर्ने कतिपय गतिविधिहरूका बारेमा, कतिपय जनजिज्ञासाहरूका बारेमा उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद जीवनजी। अब म विषयमा प्रवेश गरेँ है। हस्, धेरैले हामीलाई के प्रश्न गर्छन् भने, हजुर, आम सञ्चार माध्यम यति धेरै छ, यो के हो, यो आम्दानीको स्रोत कतै, हजुर, त्यो पर्दा पछाडिबाट त्यस्ता अवैध आम्दानीहरूले त चलेका छैनन् भन्ने यस्तो जिज्ञासाहरू हामीसँगै पनि राख्ने मानिस गर्छन्। हजुर, तर यथार्थमा हाम्रो नेपालको अवस्था र विज्ञापनको अवस्था कस्तो बताइदिन्छु म, यो चाहिँ दर्शकको त्यो कतिपय जिज्ञासाहरूलाई सम्बोधन गरेर, किनभने यहाँ नेपाल विज्ञापन सङ्घको अध्यक्ष हुनुहुन्छ, अनुभव पनि छ, तपाईँ लामो समयदेखि काम पनि गर्नुभयो, परिपक्व पनि हुनुहुन्छ, यो हाम्रा दर्शकलाई सम्बोधन गर्छु कृपया, अनि त्यसपछि त्यससँग जोडिएका र कतिपय विषय म क्रमशः उठान गर्छु कृपया। धन्यवाद जीवनजी। अब सर्वप्रथम त यो मिडिया भन्ने चिजै चाहिँ नेपालमा यति धेरै भइसक्यो कि तपाईँको तपाईँले नै प्रश्नमै उत्तर दिइसक्नुभयो कि यो कतै कस्ता आम्दानीबाट मिडिया सञ्चालन भएका हुन् भन्ने प्रश्न आम नागरिकको हुनु स्वाभाविक देखिन्छ। किन भन्दाखेरिमा मिडिया खोलिदियो अनि छोडिदियो, प्रवृत्ति नै के छ भन्दाखेरिमा कुनै एउटा साउजीले मिडिया खोल्नुहुन्छ, त्यसपछि एकजना स्टेसन म्यानेजर भन्नु अथवा सिइओ भन्नु, जिएम भन्नु, जे नाम दिए पनि उहाँलाई राखिदिनुहुन्छ र ल अब यसको चलाउने, यसबाट कमाउने, अब जागिर खान जतिलाई तलब दिने, भनेपछि अब बिचरा जसले लगानी गरेका छैन उसलाई त एउटा त उसलाई त्यसप्रति माया हुँदैन, त्यसले गर्दा पनि त्यो संस्था चल्न गाह्रो हुन्छ, अनि नभएपछि फेरि चल्न त सधैँ दैनिक खर्च त छ हरेक व्यक्ति नागरिकको, भने दैनिक खर्च निकाल्नलाई त केही न केही गतिविधि त गर्नै पर्यो, भनेपछि यसले कतै कतै तपाईँले भने जस्तै चाहिँ नि देशमा अलिक नकारात्मक चाहिँ नि स्थिति बढ्ने हो कि भन्ने चिन्ता भएर हामीले सञ्चार मन्त्रालयमा हुने विभिन्न मिटिङहरूमा चाहिँ नि यस्ता कुराको नि उठान गरेका छौँ कि कुनै पनि मिडिया खोल्नको लागि के क्राइटेरिया हुनुपर्छ त, कमसेकम न्यूनतम आधारभूत आवश्यकता त हुनु पऱ्यो नि, कमसेकम त्यसमा जस्तो तपाईँलाई भनिदियो ट्राभल एजेन्सी एउटा खोल्नलाई टिकटिङ कोर्स गरेको मान्छे हुनुपर्छ, यो यति अनुभव भएको हुनुपर्छ, जस्तो अरू संस्थाहरू पनि खोल्दाखेरिमा जस्तो तपाईँको निर्माण व्यवसायहरूकै पनि यति धरोटी राख्नुपर्छ, यति समय काम गरेको हुनुपर्छ, हरेक क्राइटेरिया छ भने, तर मिडियामा चाहिँ नि कुनै पनि क्राइटेरिया नभएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरिमा जसले जहाँ जति बेला चाहे त्यति बेला चाहिँ मिडिया खोल्ने चलन बढ्नाले म भन्छु जीवराम सर यो त विकराल यति स्थिति भइसक्यो कि अब त तपाईँको प्रिन्ट मिडिया, टेलिभिजन, एफएम भन्दा पनि अनलाइन त हामी दुईजना छौँ, दुईजनाकै अनलाइन भइसक्यो, भनेपछि यसलाई राज्यले अलि नजिकबाट सम्बोधन गर्न सकेन भनेदेखि यसको स्थिति त विकराल हुन्छ। तर अहिलेको यो दुई तिहाई सरकार भएको कारणले चाहिँ नि धेरै कन्ट्रोल त गर्न खोजिरहेछ र भइ पनि रहेछ, होइन, त्यो नेगेटिभिटी नहोस् भन्नको लागि। तर मलाई जहाँसम्म लाग्छ कि यो
धेरै अङ्कुश लगाउने भन्दा पनि बरु सिस्टम बढाइदिएदेखि चाहिँ नि राम्रो हुन्थ्यो कि भन्ने नेपाल विज्ञापन सङ्घलाई लाग्छ। यसरी यो आम संसार माध्यमहरू भनिन्छ नि च्याउ उम्रे जस्तो, हजुर, धेरै ठुलो सङ्ख्यामा हुनुको पछाडि कारण के? हजुर, नम्बर दुई, हजुर, स्थिर खालको सरकार आइसकेको छ, हजुर, विभिन्न खाले स्थानीय सरकार, स्थानीयदेखि प्रदेश केन्द्र सबै बनिसकेको छ, संविधान ऐन कानुन सब चिज हजुर आइसकेको छ, त सरकारको त्यो नियमन काहीँ न काहीँ त्यो अलि नजिकबाट निहाल्ने प्रवृत्ति पनि होला, गर्नुपर्ने पनि होला। तपाईँको दृष्टिकोणमा यो अलि आवश्यकताभन्दा बढी खुल्नु हजुर, अनि त्यो सरकारको भूमिका चाहिँ कस्तो छ? तपाईँहरूको संचार मन्त्रालयसँग कति अलिक कुराकानी छलफल, किनभने तपाईँहरू धेरै ठुलो तपाईँहरूको पनि लगानी छ, हजुर, अनि भोलिका दिनमा के होला भन्ने खाले जिज्ञासा तपाईँहरू पनि रह्यो, त्यो कुराकानी पनि केही हुन्छ है? के छ स्थिति अब यसमा चाहिँ? के छ भने स्थानीय सरकार प्रादेशिक सरकार जसरी चाहिँ नि देश सङ्घीयतामा गइसकेपछिको अवस्थामा पक्कै हो त्यो प्रादेशिक हुन्छ। मिडियाहरू पनि प्रादेशिक स्तरका अहिले भनौँ न क्षेत्र क्षेत्रमा टेलिभिजन प्रिन्ट एफएम लगायत अनलाइन सबै हरेक क्षेत्रमा पनि बाढी आएको जस्तो छ। खालि हामीहरू सरकारसँगको अनुरोध चाहिँ नि हामीले भएका मिटिङमा चाहिँ नि हामीले अनुरोध के गर्ने गरेका छौँ कि कमसेकम पछि नियमन धेरै अङ्कुश लगाउनुतिर जानुभन्दा पनि सुरुमै दर्ता प्रक्रियादेखि नै एउटा नियमन गरेर लैजाउँ, ताकि त्यो व्यक्तिले सञ्चालन गरिरहेछ कि छैन, त्यो व्यक्तिको के हो। खालि यहाँ त के देखिन्छ भने जुन जीवराम सरले प्रश्न राख्नुभयो, नेपाल सरकारसँग अझ स्पेसली राजनीतिक दलसँग चाहिँ नि नजिकिने इजी एक्सिस हुने, म पत्रकार या म चाहिँ मिडियाको मालिक भनेपछि प्रधानमन्त्री राष्ट्रपतिसँग चाहिँ सिधै भेट गर्न सक्ने, यस्ता यस्ता प्रवृत्तिले पनि मिडिया चाहिँ खोलिने क्रम मात्र हो। त्यसले खासै भनौँ न, किनभने मिडियाका प्रायः तपाईँले हेर्नुभयो भने म त भन्छु 90% मिडियाका साउजीहरूको मिडिया मात्र होइन, यो बाहेक अन्य व्यापार पनि छ, र त्यो व्यापारहरूलाई चाहिँ नि सहयोग पुग्ने भन्ने ढाँचामा चाहिँ नि यो बाढी बढेको बढे नभएदेखि तपाईँको आजको दिनमा जीवरामसँग यहाँलाई जानकारी दिउँ, कुनै एउटा मिडियाबाट फोन आउँछ दिउँसो अथवा साँझ, लौ न अब हामीलाई तलब खानु परेन, तलब खानु पनि यसो विज्ञापन त पठाइदिनु पऱ्यो नि, हामीले ठेका ल्याओ र खोल्ने तपाईँको साउजीले, खोल्ने तपाईँको साउजीले मिडिया, अनि ठेकैदार हामी हो र विज्ञापन दिएर तपाईँलाई तलब फोनलाई यतिसम्म भन्नुपर्ने स्थिति भइसक्यो है। त्यसले गर्दाखेरिमा यसले के हुन्छ भने एलोजम बढाउँछ कि यो यसले यसले त अचाक्ली बोल्न थाल्यो, विज्ञापन एजेन्सीहरूले टेर्नै छाडे भन्ने खालको यो नेगेटिभ स्थिति बढ्ला कि भन्ने मात्र हामीलाई डर हो। नभए हामी विज्ञापन एजेन्सीलाई त यहाँको सञ्चार माध्यमबाट म जानकारी सम्पूर्ण मिडियालाई दिन्छु कि हामीलाई केही फरक पर्दैन, हाम्रो वार्षिक 20-25 लाख 50 लाख रुपियाँ आम्दानी हुन्छ भने हामी नोक्सानमै गयो भने पनि 10 लाख रुपियाँ अर्को घाटा लाग्ला, 40 लाख रुपियाँ त हामीलाई फाइदा हुन्छ। तर तपाईँ मिडियालाई, अहिले पनि म तपाईँको सञ्चार माध्यमबाट भन्छु कि मिडियालाई 2 करोड घाटा छ भने अब 10 करोड घाटा लाग्ने स्थिति हुन्छ, किनभने तपाईँले कसरी तपाईँले अब हिजोको दिन जस्तो छैन, अब फरक भयो, अब तपाईँले चाहिँ नि यो सरकारले जुन नियमहरू बनाएको छ सामाजिक सुरक्षा लगायत ब्याङ्क खाता अनिवार्य खोल्नुपर्ने, न्यूनतम पारिश्रमिक अनिवार्य दिनुपर्ने, यी सबै कारणले कि त मिडिया बन्द गर्नुपर्ने स्थिति हुन्छ कि मिडियाले चाहिँ नि अब त्यो अरू अन्यत्रबाट कमाएर लिएर आएर चाहिँ त्यहाँ हाल्नुपर्छ, किनभने विज्ञापनले मात्र थ्याग्ने स्थिति हाम्रो देशको अबका दिनमा छैन। र राज्यले पक्कै हो, राज्य जब जब चाहिँ नि आफू स्ट्रङ हुँदै जान्छ भनेदेखि उसले नीति पनि स्ट्रङ ल्याउनुपर्छ र त्यसलाई विज्ञापनसँगले सधैँ स्वागत पनि गर्छ। त्यसले गर्दा किन हुन्छ के हुन्छ भन्नुहुन्छ भने तपाईँको रियल जसले काम गर्ने, जसले लगानी गर्छ, जसले साँच्चीकै चाहिँ नि व्यवस्थित राम्रा पढे लेखेका या अनुभवी पत्रकारहरूले पनि स्थान पाउँछन् र हरेक चिज पोजिटिभिटी बढ्छ। अब अहिले त के छ भनेदेखि पत्रकारको नाममा यतिसम्म भेटिया छ कि कतिपय अन्तर्वार्ता देखामा त हामी उल्टो प्रश्न गर्नुपर्ने हुन्छ पत्रकारसँग, भनेपछि हामी आफू पनि कहिलेकाहीँ लज्जित हुन्छौँ होइन, हामीले प्रश्न गर्ने होइन नि, पत्रकारले पो प्रश्न गर्ने हो होइन, हो। त्यसले गर्दाखेरिमा यी सबै समस्याको समाधान सायद अब यसलाई तपाईँहरू कसरी लिनुहुन्छ, तर म चाहिँ के भन्छु भने यो द्वितीयको सरकार यदि राष्ट्र विकासमा चाहिँ नि लाग्यो साँच्चीकै देशमा, जुन अहिले सामान्य प्रधानमन्त्रीज्यूले विभिन्न खालका कार्यक्रमहरूमा र उद्घोष र डेभलपमेन्टका कुराहरू आएछ भनेदेखि यसलाई राम्रोसँग निरन्तरता दिन सकेर भोलिको दिनमा चाहिँ दुई तिहाई भन्दिनँ म त 90% ल्याएर देश चलाए हुन्छ, किनभने देश विकास हुँदाखेरि मात्र तपाईँ हामी त्यसै विकास हुन्छौँ, र
देश विकास सँगसँगै नियमन निकाय चाहिँ नि चुस्त तन्दुरुस्त हुनुपर्छ, ताकि उत्पादन गर्नेले गलत सामान उत्पादन गरेर जनतालाई खान अबका दिनमा नपरोस्, तेलमा मिसावट भएको तेल खान नपरोस्, पानीमा कीटाणु भएको पानी खान नपरोस् लगायत यावत जे जति सामग्री छ भने शुद्ध जब कहिले हुन्छ भने सरकारले नियमन गर्न सकेको खण्डमा हुन्छ, त्यो नियमन कहिले हुन्छ देशमा स्थिर सरकार भयो भने हुन्छ। त्यस कारणले हामी विज्ञापन व्यवसाय त धेरै आशावादी छौँ, हेर्नुहोस् मिडियाको यो बाढीले केही फरक पर्दैन, जुन जुन मिडियाले को क्षमता पुग्दैन भोलिको दिनमा कि ऊ मर्ज भएर जान्छ, ब्याङ्कहरू मर्ज भए जस्तो होइन भनेदेखि बन्द नै हुने हो या त्यसमा घाटा खाएर अन्यत्र भन्नु न, तपाईँको मिडियाले वर्षमा 2 करोड घाटा खायो भनेदेखि अन्यत्रबाट साउजीले पूर्ति गर्नुहुन्छ चलिरहन्छ, त्यसलाई त केही ठुलो कुरो रहेन। तर हिजोको जस्तो अब पित पत्रकारिता गरेर चाहिँ नि मिडिया चलाउँछु भन्ने अवस्था चाहिँ नि अब सरकारकै नियमनभित्र आइसकेका हुनाले अब विज्ञापन व्यवसाय या विज्ञापनदातालाई केही पनि असर नपर्ने, एक हिसाबले त्यो ठिक पनि भएछ यसको अर्थ। अब यहाँ एउटा मेरो जिज्ञासा, हजुर, कतिपय यो लगानीकर्ता आम सञ्चार माध्यमका लगानीकर्ता सरकार बीच कतिपय दृष्टिकोणमा अलि मतभेद जस्तो देखिन्छ कि पत्रकारहरू यसमा विभाजित छन्, ए सरकारले अङ्कुश लाउन खोज्या हो कि भन्ने विभिन्न कारणले होला, उनीहरूको लगानीकर्ता प्रतिको लोयल्टी देखाउनका कारणले होला या पत्रकारहरूमाथि नै भोलिका दिनमा साँच्चै अङ्कुश लाग्ने हो कि भन्ने दृष्टिकोण पनि हुन सक्ला। सरकारले यो यो क्राइटेरिया पुरा गर है अन्यथा हामी रिन्यू नवीकरण गर्न बाध्य हुने छैनौँ भन्ने ढङ्गले अलिकति सरकारको निगरानी अलिक बढोत्तरीमा छ। यसमा नेपाली समाज यो आम सञ्चार माध्यममा कार्यरत मानिसहरू विभाजित छन्, यो कार्यान्वयन हुन सक्ने अवस्थामा छ कि छैन, कार्यान्वयन भयो भने के हुन्छ भएन भने के हुन्छ, तपाईँको जुन अनुभव सुनाइदिनुहोस् कृपया। हजुर राम सर, यसमा के छ भन्दाखेरिमा अघि पनि यहाँलाई गरे कि अस्थिर सरकार भएको अवस्थामा सबैले लुटतन्त्रै गर्ने, हेर्नुहोस् हिजोको दिनमा पनि भएकै हो, मिडियाले पनि 3-4 वर्ष 5 वर्षसम्म कर नतिरेर एकचोटि मिना गर्ने अवस्था पनि थियो, हालाकि त्यो बेलामा त अब गणतन्त्रको लडाइँ थियो, पक्कै हो सबैजना लडाइँमा थिए सङ्घर्षमा थिए, त्यसले गर्दाखेरिमा जहाँ राज्यले सम्बोधन गर्नुपर्ने त्यो सम्बोधन गरेको हो, तर बानी के पर्यो भन्दाखेरिमा फेरि पनि मिडियाले नतिरे हुन्छ कर भन्ने बानी पनि पऱ्यो। अब अहिले आएर सरकार जब 2/3 को भयो र उसले चाहिँ नि अलिकति आफ्नो स्ट्रङ गतिविधि सञ्चालन गर्यो, नियमभित्र लिएर आउनु खोज्यो भनेदेखि चाहिँ नि विरोध त पक्कै हुन खोज्छ, तर के भने विरोध कति बेला हुन्छ भने फेरि पनि सरकार टुक्रिएको अवस्थामा मात्र त्यो विरोध लागू हुन्छ, नभएदेखि एक माना सरकार भन्नु 2/3 सरकार छौँजेलसम्मको लागि चाहिँ नि त्यस्ता विरोधले केही पनि असर गर्दैन, किनभने तपाईँ पनि राज्यको नियमभित्र बस्नुपर्छ, म पनि राज्यको नियमभित्र बस्नुपर्छ, र यही क्रममा हिजोको दिनमा तपाईँको कसैलाई कसैको विषयमा जे कुरोको उठान गर्दै पनि हुन्थ्यो, होइन विज्ञापन सङ्घको अध्यक्षले यसो गर्यो अथवा चाहिँ फलानुको उत्पादनमा यसो भयो त्यो यो व्यक्तिले यसो गर्यो भन्ने कुरो हिजोको दिनमा सजिलैसँग हुन्थ्यो भने आजका दिनमा ती नियमनमा आए कि तपाईँले फोटो समेत मलाई सोधेर मात्र तपाईँले राख्न पाउनुहुन्छ भन्ने कुरा आयो। तर त्यसमा विरोध किन हुन्छ भन्दाखेरिमा जो व्यक्ति सही छ उसले विरोध गर्दैन, जो व्यक्ति गलत छ उसले विरोध गर्छ, किनभनेदेखि तपाईँको क्यापेसिटी छैन भने तपाईँले विरोधै गर्ने हो नि, क्यापेसिटी छ भनेदेखि त मजासँग ल सहीजी आउनुहोस् अन्तर्वार्ता लिउँ, ल म तपाईँको अन्तर्वार्ता लिन्छु भने तपाईँ मजाले बोलाउनुहुन्छ नि। तर केही सञ्चार माध्यम यस्ता पनि हुन्छ कि सकेसम्म सरकारप्रति विरोध कुरो गरोस्, पब्लिकलाई चाहिँ नि अलिकति अवाञ्छित क्रियाकलापतिर धकलोस् भन्ने खालका मिडिया पनि यहाँ कमी छैन, अनि ऊ आफ्नो माना भजाउनलाई चाहिँ नि उसले सरकारसँग हातेमालो गरिरहेको हुन्छ, यता पब्लिकलाई देखाउनलाई चाहिँ नि हामीले चाहिँ नि पब्लिकको अगाडि चाहिँ लगाएर सरकारलाई नङ्गाइरहेको छौँ भन्ने खालका त्यस्ता प्रवृत्ति हामी केही समयको लागि हो तिनीहरू साँच्चै भन्नुहुन्छ भने केही वर्षभित्र यसमा यो मिडिया सेक्टरमा धेरै ठुलो परिवर्तन आउने मैले त देखिरहेको छु। मैले अघि सरसर्ती एउटा सर्फेसमा एउटा विषय उठान गरेँ, हाम्रो नेपाली बजारमा झन्नै 12 अर्ब रुपैयाँको नेहरूको त्यो विज्ञापनको बजार छ भनेर मैले ठुलै वास्तवमा हामी जस्तो सानो देशका लागि त्यो ठुलै बजार हो। त्यसमा आम सञ्चार माध्यम त अनेक रूपका छन्, अडियो भिजुअल छ, अडियो छ, प्रिन्ट मिडिया छ, अनलाइन छ, यी समग्रमा हेर्दा यसको वितरणको अवस्था चाहिँ कस्तो छ, किनभने तपाईँ
नेपाल विज्ञापन सङ्घको अध्यक्ष भएको हुनाले टेलिभिजनले कति लिन्छ, प्रिन्टले कति लिन्छ, साला खालामा भनिरहेको छु, अनलाइनको कस्तो छ अनि एफएमहरूको कस्तो छ, अनि कतिपय चाहिँ फेरि त्यो सामाजिक सञ्जालहरूका पनि कुरा गर्छन् जो दर्ता छैनन्, अब तिनीहरूले झन् ठुलो सङ्ख्यामा धेरै ठुलो राशि चाहिँ पैसा लैजान्छ भनेर भनिन्छ, यो के यसको मोनिटरिङ र यसको बारेमा तपाईँको दृष्टिकोण सुनाउ त। अब आजको दिनसम्म विगतमा एउटा संस्था थियो जो अहिले चाहिँ छैन, त्यो संस्था बाहेक नेपालमा मोनिटरिङको व्यवस्था नै भएको देखिँदैन, सबैले आँकडा मात्र लाउने हो। त्यसैले नेपाल विज्ञापन सङ्घमा म अध्यक्ष भएर आइसकेपछि मैले विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिने क्रममा पनि भनेको थिएँ कि यसको कहीँ न कहीँ सुरुवात हुनुपर्छ र त्यसको सुरुवात हामी भोलि पर्सिबाटै चाहिँ नि एउटा एग्रिमेन्टको फेजमा गइसकेका छौँ र टिआरपी भनेर चाहिँ नि भनिन्छ त्यसलाई, तर टिआरपी सँगसँगै यी तपाईँका उठानका कुराहरू पनि हामी सम्बोधन विस्तार किनभने त्यसैले सँगसँगै लिएर आउने हो। त्यो काम गर्न नेपाल विज्ञापन सङ्घ अब सक्षम भइसकेको छ र विदिन सिक्स मन्थ भनौँ बढीमा छ महिनाभित्र चाहिँ नि हामीले यसको रिजल्ट सरकारलाई, जनतालाई, तपाईँ मिडियाहरूलाई चाहिँ सजिलोसँग देखाउन सक्छौँ र भविष्यमा सरकारको लागि पनि यो अति नै आवश्यक चिज हो, जुन सरकार आफैलाई पनि काम गर्न गाह्रो छ भने नेपाल विज्ञापन सङ्घ सरकारसँगै हातेमालो गरेर अब यो काम गर्दैछ। र यहाँलाई अहिलेसम्मको स्थितिमा के छ भने झन्डै हामी 12 अरबको व्यापार भइरहेको देख्छौँ, व्यापारमध्ये 2.5-3 अरब रुपियाँ टेलिभिजनहरूमा छ खर्च, विज्ञापनिक खर्च, जसमा कि तपाईँको चाहिँ नि डकुमेन्ट्रीदेखि लिएर विज्ञापन कुनै पनि भनौँ न तपाईँको कारोबार, टोटल कारोबार कारोबार चाहिँ नि तपाईँको 2.5-3 अरब रुपियाँको छ भने प्रिन्ट मिडियामा झन्डै 4.5 अरब छ, त्यसै गरी एफएम अरू अनलाइन भन्नाले यहाँहरूले के बुझ्नु सुनेदेखि जुन नेपालमा दर्ता भएर अनलाइन मात्र चलेका हुन्छन् डिजिटल मिडिया भए पनि अनलाइन मात्र, त्यसको करिब करिब 50 करोडको व्यापार छ भनेदेखि अरू बाँकी बिटिएल भन्छ जो होर्डिङ बोर्ड यी पसलहरूमा लाग्ने बोर्डहरू अन्य भनौँ न पोस्टर पाम्पलेटिङ लगायत सबै विज्ञापनकै माध्यम हुन् गर्दाखेरि यो टोटल गर्दाखेरिमा 12 अरब पुग्ने हो। र तपाईँले उठान गरेको कुरो र अहिले माननीय मन्त्रीज्यूले पनि सञ्चार मन्त्रीज्यूले पनि बारम्बार उठाइरहनु भएको छ कि अब यो फेसबुक र युट्युब भन्ने जुन विदेशी छ यसलाई चाहिँ नेपालमा कि त दर्ता गरिन्छ कि त यसलाई नियमन गरिन्छ भनेर लाग्नु भएको छ। अब सरकारले पक्कै हो सरकारले चाहेको खण्डमा आज पनि लागु हुनसक्छ, भोलि पनि लागु हुनसक्छ। अब चाहिँ नि हिजो जस्तो तपाईँको मैले फेरि पनि यहाँको सञ्चार माध्यमबाट भने कि यो 6-7 महिने सरकार हुँदाखेरिमा यस्ता कामहरू चाहिँ अलिकता नभएको देखिन्छ भने अब यस्ता जुन स्थिर सरकार आएपछि कठिन थियो हिजो, अब स्थिर सरकार आएपछि इजी के भयो भन्दाखेरिमा विज्ञहरूलाई राखेर सल्लाह लिएर यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरोमा ठोस नीति लिएर, यो होइन कि भोलि ब्याक हुने गरी नीति लिनु भएन फेरि पछाडि फर्किनु भएन नि, ठोस नीति लिएर लागू गरिहाल्नुपर्छ ताकि हामी कारोबार गर्नेले पनि कारोबार गर्न पायौँ। ठिक छ, अब त्यो त जस्तो हामी कहाँ फ्रेन्चाइज सो भन्छ विदेशी सोहरू ल्याएर टेलिभिजनहरूबाट देखाउँछौँ, विदेशीले पैसा लान्छ त, त्यही मुन्द्रेको कमेडी क्लब भनेर हामी नेपालमै चाहिँ गर्छौँ जो अहिले नेपालमा सबभन्दा हिट छ, म आफैले प्रड्युस गर्छु त्यो होइन सबभन्दा सर्वाधिक हिट छ, सम्पूर्ण नेपाली करिब 60 जनाले त्यहाँ रोजगारी पाइरहेको छ, हरेक हप्ता तपाईँको 3.5-4 लाख रुपियाँ त त्यो प्रडक्सनमा खर्च हुन्छ भनेदेखि हामी नेपालीले नै गरे पनि त हिट हुँदो रहेछ नि, भनेपछि विदेशमा पैसा पठाउनु पर्छ भन्ने जरुरी होइन, हालाकि जनतालाई मनोरञ्जन दिने त मिडियाहरूले आफआफ्नो किसिमले चाहिँ नि त्यो आफआफ्नो चाहिँ नि कन्टेन्टहरू डेभलप गर्छन्, त्यसमा कहीँ दुई मात्रै छैन, तर त्यसले के हुन्छ भने विदेशमा पैसा जान्छ, त्यस्तै हो युट्युब फेसबुक भने पनि विदेशमा पैसा जाने भयो, स्वदेशमा त पैसा बस्ने भएन, जस्तो तपाईँको अनलाइनमा विज्ञापन गर्नुभयो भने त स्वदेशमै बस्छ नि त होइन, त्यस कारणले यसलाई नियमन चाहिँ नि नेपाल सरकारले गर्दैछ, अब भविष्यमा चाहिँ नि जस्तो विज्ञापन बोर्ड विज्ञापन नियमन निकाय भनेर दुईवटा संस्थै चाहिँ नि सुरु गर्दैछ राज्यले, अब यो चाहिँ नि लगभग तपाईँको अन्तिम चरणमा छ, सायद अब यो वैशाख या जेठ महिनासम्ममा चाहिँ नि लागु नै भएर चाहिँ नि संस्थागत रूपमै हामी अगाडि बढ्छौँ। यो जस्तो दर्ता नभएका सामाजिक सञ्जालहरू छन् नि हजुर, फेसबुक युट्युब लगायतका, अब सुनिन्छ है, अब सुनेको कुरा झन्नै वार्षिक 12 अर्ब रुपैयाँ जति उनीहरू लैजान्छन् नेपालको त्यो बजारबाट भनेर भनिन्छ, दर्ता पनि छैनन्, सरकार दर्ताको कुरा गर्छ तर त्यो अन्तर्राष्ट्रिय वेङ हो, त्यसो गर्दाखेरि
अलिक समस्या हुनसक्छ है भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्दा रहेछन्। सायद त्यो उनीहरूको आफ्नो इन्ट्रेस्टको विषय हो अथवा के हो, तपाईँको दृष्टिकोणमा तपाईँ अध्यक्ष भएको नाताले नि यसलाई के गरिनु ठिक हुन्छ होला, किनभने ठुलो पुँजी त जाँदो रहेछ, यसै जाँदो रहेछ, उसले कुनै केही तिर्छ भन्ने पनि अर्थ लागेन, खर्च त यो यसमा के गरिनु पर्ला? जीवराम सर, यसमा ज्वलन्त उदाहरण अहिले हालसालै श्रीलङ्कामा भएका घटनाले पनि देखाउँछ होइन। यो उनीहरूले चाहिँ नि यो सामाजिक सञ्जाल बन्द पनि गराए र त्यसको उपज हो, यो विकृति पनि उपज हो भन्छ भने त्यसको लागि पनि कमसेकम दर्ता गर्ने प्रक्रिया चाहिँ नि सरकारले छिटोभन्दा छिटो गर्नुपर्छ। त्यो भनेको नियमन हो, किनभने हाम्रो देशको नियमभित्र उहाँहरू बस्नु पर्यो होइन। अब सरकारले ढिलो मानेन भने होइन, मानेन भनेदेखि त सरकारले जसरी चाहिँ नि तपाईँको पोर्न साइट भन्छ के साइट भन्छ बन्द गर्दै गयो, त जे पनि बन्द गर्दै गयो त त्यो पनि बन्द गर्छ नि, के भएर जनतालाई केही दिन अप्ठ्यारो पर्ला। तर नेपाली पनि त आइटीमा यति इन्जिनियरहरू भइसक्यो, झन्डै झन्डै त्यस्तै चिजहरू आफ्नै विकास गर्न पनि त्यसले प्रेरित गर्न सक्छ नि। खैर त्यसमा नेगेटिभिटीमा नजाउँ, पोजिटिभ नै उहाँहरू नै फेसबुक र युट्युबकै मान्छेले यहाँ काठमाडौँमा बजार निरीक्षण गर्न आइसकेका कारणले मलाई जहाँसम्म लाग्छ केही समयमा उहाँहरू दर्तामा पनि आउनुहुन्छ, किनभने बजार त उनीहरूले पनि छोड्दैन नि, चाहे अमेरिकन कम्पनी होस्, चाहे ब्रिटिस कम्पनी होस्, चाहे इन्डियन कम्पनी होस्, बजार त सबैलाई चाहिएको छ नि। र हामी भर्खर माथि उठ्दै गरेको बजार हो, हामी विकसित भएकै छैनौँ, विकासोन्मुख राष्ट्र नै छौँ भनेदेखि हाम्रो बजार सितिमिति कसैले पनि आइसकेपछि छोड्ला भने चाहिँ जीवराम सर म देख्दिनँ। तर सरकारले समयमै त्यसलाई चाहिँ नि नियमन गरेर ल तेरो ठाउँ यो हो, यसरी बस भन्ने चाहिँ पर्छ। अब यो नेगेटिभ कुरा गर्दा अब सरकारै डढायो, मन्त्रीले गरेन, सामान्य प्रधानमन्त्रीज्यूले है अहिले छोड्दै भन्नुभयो, अब त्यो त अब हामी नागरिक भएर यसैगरी तपाईँसँग गफ गर्न सक्छौँ, हामीले निर्णय गर्ने हामीले होइन, तर निर्णय गर्नेले गर्दै हुनुहुन्छ, त्यसले गर्दा हामी स्वागत आश गरौँ। त यो नियमन र विज्ञापन बोर्ड गठनको पनि कुरा सुन्नमा आउँथ्यो, हजुर सुन्नमा आएको छ, तपाईँहरूसँग केही सल्लाह भएको छ? किनभने तपाईँ पनि जुन जिम्मेवारी, हामी पछिल्लो समयसम्मको जति पनि नेपाल विज्ञापन सङ्घले आफ्नो गतिविधि र आफूले दिनुपर्ने सल्लाह सुझाव सञ्चार मन्त्रालयलाई दिएको हो, त्यसमा 90% कार्यान्वयन भएको छ। हामीले एउटा खालि 10% चाहिँ नि सर्वेट एड भनेर भनेका थियौँ, एउटा चाहिँ नि जुन कुनै पनि ब्रान्ड लिएर चाहिँ नि ब्रान्डको मात्र अवेरनेस गर्ने क्याम्पेन, जसले नेपाली बजार, नेपालका खेलाडी, कलाकार, ठुल्ठुला इभेन्टहरू गर्न मद्दत पुग्छ, त्यसले गर्दाखेरिमा त्यो चिज पनि गरिनुपर्छ भन्दा त्यसलाई मात्र साइलेन्ट राखिएको छ, यस पनि भनिएको छैन, नो पनि भनिएको छैन। र त्यो सबै कुरो सँगसँगै अरू पनि थप चाहिँ नि यो कैद सजाय जरिवाना भन्ने 5 लाख 3 लाख जरिवाना, 5 वर्ष 3 वर्ष जरिवाना भन्ने चाहिँ यी चिज चाहिँ नि हटिसके, किनभने सामान्य प्रधानमन्त्रीज्यूबाटै चाहिँ नि एउटा कार्यक्रममै चाहिँ नि उहाँले पनि आफूले जिज्ञासा राखेर यस्तो कुनै चिज छ भनेदेखि चाहिँ नि सरकारले हटाउँछ। यो होइन कि लेखिया कुरो सबै चाहिँ नि राम्रा हुन्छन् भन्ने छैन, जुन कुरो नराम्रा छन् त्यो हटाइन्छ। तर जीवराम सर, सबभन्दा अप्ठ्यारो चाहिँ के छ भने हाम्रो देशमा मिडिया नै यति सशक्त हुन खोज्छ कि जुनसुकै चिज पनि सरकारले ल्याउनु खोज्यो भने सबभन्दा पहिला विरोधै ठोकिदिइहाल्ने, होइन पब्लिकलाई कन्भिन्स गरेँ भन्ने फिल मिडियाले गर्छ, तर त्यो कहिले पनि हुन सक्दैन, अब हुन सक्दैन। अब हिजोको दिनमा पो पब्लिक अशिक्षित थिए, बेरोजगार थिए, त्यसले गर्दाखेरिमा मिडियाले जियो भने पछि पछि लाग्थ्यो, अब त शिक्षित छन्, ए सरकारसँग के लिनु पऱ्यो होला अनि यसरी लेख्यो भनेर भन्छ, स्वाभाविक हो। तपाईँको 50-60 वर्ष जहिले विज्ञापनको सुरुवात भयो त्यहीदेखि विज्ञापनको कुनै पनि बढी नै छैन, कसले नियमन गर्यो, कुन संस्था छ नियमन गर्ने, हेर्ने नगर्ने, उही तपाईँको चाहिँ नि यो के अरे देशको नियम कानुन जे छ त्यही अन्तर्गत मात्र रहेर चाहिँ विज्ञापन गर्छ। अब बल्ल तपाईँको विज्ञापन बोर्ड र नियमन निकाय आउँदैछ भने विरोध गर्न थालिहाल्ने, र केही व्यक्तिलाई लिने जसले चाहिँ अब विज्ञापन सङ्घको नाममा चाहिँ विरोध गर्यो भनेर आउने, यस्ता कुरोलाई चाहिँ नि मैले विभिन्न सञ्चार माध्यमबाट र हामीले सञ्चार मन्त्रालयलाई पनि त्यसमा अनुरोध गऱ्यौँ कि यसको अवधारणा नेपाल विज्ञापन सङ्घको अध्यक्षसँग मात्र र विज्ञापन सङ्घसँग मात्र लिने हो, कुनै पनि व्यक्तिले बोलेको या लेखेका कुरा चाहिँ नि विज्ञापन सङ्घको धारणा कहिले पनि हुँदैन। किन भन्दाखेरिमा तपाईँको मिडियासँगको उसको रिलेसन र मिडियाले के खोजेको छ भन्ने आधारमा चाहिँ नि मान्छेले लेख्ने, मान्छेले बोल्ने गरेर चाहिँ नि सङ्घलाई अथवा सरकारलाई मुछ्नु चाहिँ नि गलत प्रवृत्ति हो। नेपाल सरकारले यो अब भनौँ न तपाईँको लगभग समितिमा गएर चाहिँ छलफल हुँदैछ, हामीलाई पनि बोलाउनुहुन्छ त्यहाँ समितिमा, त्यसपछि त तपाईँको लागू हुने हो र सरकारले
सकेसम्म छिटो यो चिज चाहिँ लागू गरोस्, ताकि हामी पनि त्यहाँ बसेर यो विषयमा छलफल गरेर कमसेकम विज्ञापन व्यवसायलाई पनि एउटा नियमबद्ध तरिकाले अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ। अब म यससँग जोडिएको त्यो पनि कतिपय जिज्ञासा छ मानिसहरूको। हजुर, विज्ञापनमा एकद्वार नीतिको कुरा अलिक पहिलेदेखि नै 12-15 वर्ष अगाडिदेखि आयो कुरा, अहिले पनि त्यो कुरा उठ्ने गर्छ। यसको अर्थ के भने, विज्ञापन आम सञ्चार माध्यमका जो व्यक्तिहरू छन् अर्थात् त्यसका लगानीकर्ता अर्थात् त्यसका सम्पादक, यी सबै आफ्नो पहुँचका आधारमा तर्सा र थर्कार या अरू कुनै उपाय लगाएर पर्दा पछाडिको कुनै तागत मार्फत त्यसलाई प्रयोग गरेर जो जसको पहुँच छ त्यसलाई विज्ञापन बढी प्राप्त हुने समानुपातिक भएन, त्यसकारण कुनै न कुनै ढङ्गले एकद्वार अन्तर्गत अर्थात् अनि म्यानेजेबल व्यवस्थापन राम्ररी गरिनुपर्छ भन्ने हिसाबले एकद्वार विज्ञापन नीतिको पनि कुरा आउँछ, गरिरहेका छन्, यो उठ्ने पनि गर्छ। कतिपय आम सञ्चार माध्यमहरूले ठुलो न्युज बनायो प्रिन्टमा अथवा खास गरी धेरै जसो यो प्रिन्टहरूमा यस्तो चलन छ, अनि त्यसको नेगेटिभ कुरालाई फलो गर्यो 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 गर्यो, मानिसको कमी कमजोरी स्वाभाविक छ, नेपाली समाज हो, अनि उस मार्फत ठुलो मोटो रकम आयो भने अनि ठिकै छ, अन्यथा हजुर त्यसलाई भित्तैमा पुर्याइदिने, अनि त्यसरी बार्गेनिङ हुन्छ, एलो जर्नालिजम हामी कहाँ छ, त्यसकारण पनि पत्रकारहरू अलिक बदनाम छन् नेपाली समाजमा, ओहो यिनीहरूको ठगी धन्दा है भन्ने दृष्टिकोण पनि राख्छन्। त यो बारेमा तपाईँको दृष्टिकोण के छ, किनभने तपाईँ अध्यक्ष भएको कारण कृपया। अब जीवराम सर, तपाईँलाई विगतमा फर्केर म जानकारी गराउन सक्छु। एकद्वार नीति भनेको अहिले दुःख लाग्छ मलाई भन्नुपर्दाखेरिमा, यो शब्द पूर्व राजा ज्ञानेन्द्रको, कुनै पनि त्यसपछिका जति पनि सरकार आए तिनले ज्ञानेन्द्रको नै फलोअप गर्ने हो भने त्यो एकद्वार नीतिको कुरा गर्दा हुन्छ, होइन भनेदेखि गणतन्त्र मुलुक भनेको चाहिँ के को एकद्वार, कसलाई एकद्वार, किन एकद्वार? हामीले अघि नै सुरुमै छलफल गऱ्यौँ कि मिडिया यति धेरै किन खुले र मिडियाले खुलेर चाहिँ सस्टेन कसरी गर्छन्। हो, यो एकद्वार भन्ने नाममा मिडिया खुल्ने क्रम फेरि पनि बढ्छ, किनभने मैले तपाईँले भने जस्तै तपाईँको पहुँच पुग्यो, तपाईँले मिडिया खोल्नुहुन्छ, मेरो पहुँच पुग्यो, म मिडिया खोल्छु, किनभनेदेखि सरकारले खुरु खुरु अरूले कर तिरेको, बिचरा सरकारले कति मिहिनेत गरेर डोनेसन ल्यायो होला, कति मिहिनेत गरेर ट्याक्स उठाएको होला, त्यो पैसा खुरु खुरु तपाईँले मिडिया खोल्ने अनि सरकारको काम बाँड्ने, साउजी तपाईँ हुने मिडिया खोलेर अनि सरकारले चाहिँ एकद्वार भन्दै चाहिँ समूह गठन गरेर पैसा दिने यसरी खनखनी, त्यसो म नि विज्ञापन व्यवसाय छोडेर मिडियै खोल्छु नि, हरेक नागरिकले खोल्छ, 3 करोड मान्छेले मिडिया खोल्छ, अब के गर्छ त सरकारले, दिन्छ पैसा? त्यस कारणले यो एकद्वार भन्ने चिज पूर्व राजाको चोरी गरेर ल्याएको चिज हो, त्यसलाई कहिले पनि गणतन्त्र यदि हामी भन्छौँ र व्यवस्थालाई मान्छौँ भने एकद्वार भन्ने त हुँदै हुँदैन, कन्टेन्ट भन्नुपर्छ, तपाईँसँग क्यापेसिटी भन्नुपर्छ, तपाईँ कहाँ कस्ता मान्छे चाहिँ सम्पादक छन्, तपाईँ कहाँ कस्ता चाहिँ पत्रकारिता हुन्छ त्यसको भ्यालु हो, त्यो कुनै चाहिँ नि जस सञ्चार माध्यम दर्ता गर्यो भन्नेमा चाहिँ नि उसलाई सरकारले बसेर पैसा बाँड्ने काम गर्नु हुँदैन, अहिले पनि भइरहेको छ, हामी त यसका विरोधी के कारणले हो भन्दाखेरिमा, कुनै पनि सञ्चार माध्यम खोलिनु भनेको साउजी बढ्नु हो, उसले 2 जनालाई रोजगार दिया हुन्छ, सरकार आफैले नियम बनाएको छ नि त, तपाईँले चाहे अनलाइन खोल्नुहोस् चाहे टेलिभिजन खोल्नुहोस्, सञ्चार त सञ्चार माध्यम हो, तपाईँ एकजना साउजी हुनुभयो, तपाईँ कारिन्दा पनि हुनुभयो, तपाईँका 2-4 जना त सहयोगी होला नि, 100-200 नभए पनि, त्यो 4 जनालाई त तपाईँले सरकारको नियमअनुसार न्यूनतम पारिश्रमिक दिनु पऱ्यो, भनेपछि तपाईँसँग क्यापेसिटी नहुने अनि सरकारका गएर झोला थाप्ने, त्यस कारणले म तपाईँको सञ्चार माध्यमबाट सम्पूर्ण मिडियाका साउजी, म अनलाइन खोल्नेदेखि लिएर जहाँसम्मको टेलिभिजनसम्म भनौँ न जति पनि मिडिया छ भने ती साउजीहरूलाई पशुपतिमा बस्ने खालको व्यवहार नगर्नलाई अनुरोध गर्छु। तपाईँले सधैँ सरकारसँग या कुनै व्यापारीसँग या कुनै संस्थासँग मागेर कति दिन टार्नुहुन्छ?
त्यस कारणले तपाईँ स्ट्रङ हुनुहोस्, तपाईँको सञ्चार माध्यम स्ट्रङ बनाउनुहोस्, विज्ञापन तपाईँलाई फलोअप गरेर आउँछ त, देखिरहनु भएको छ त देशमा विज्ञापन कसले धेरै पाउँछ कसले थोरै पाउँछ। अब त्यो त कन्टेन्ट र बेनिफिसियरीको कुरो हो, मलाई कुनै सञ्चार माध्यमसँग मेरो ट्युनिङ मिल्यो उसले मलाई बेनिफिसियरी दिन्छ भनेदेखि मैले उसमाथि लगानी पनि त गर्छु नि, प्रतिस्पर्धा भएको हो। त्यस कारणले त्यसलाई सरकारले कहिले पनि कुनै पनि संस्थालाई सरकारले हो गरिब दुखीलाई सरकारले सम्बोधन गर्ने हो, जस्तो अहिले तपाईँको ब्याङ्कमा 100 रुपियाँ ब्याङ्कले नै हालिदिएर खाता खोल्ने काम, कमसेकम ब्याङ्कमा मेरो पनि खाता छ भनेर दङ्ग पऱ्यो, कम त्यसको लागि उसले पढ्न थाल्यो। शिक्षाको अहिले तपाईँको प्रचार प्रसार यति राम्रो भइरहेछ, नेपालले साक्षरता कहिले होला बेग्लै कुरो, तर खुड्किलो मारिरहेछ नि, त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा सरकारले लगानी गर्नु पऱ्यो क्या। इन्डिभिजुअल व्यक्ति वरिपरि 10 जना राख्ने अनि 9 जनालाई लाइने पैसा बाँडेर बस्ने सरकारको हैसियत होइन, र सरकारले त्यो काममा प्रेरित गर्नु पनि हुँदैन। तपाईँ साहुजी हो भने म भन्छु विज्ञापन एजेन्सीलाई भन्दा मिडियालाई डबल कर गर्नुपर्छ, नभएदेखि त तपाईँको जहिले पनि यो एलोजम बढ्ने या तपाईँका सञ्चार माध्यमहरूमा आएर चाहिँ नि अर्को सञ्चार माध्यमलाई हामी विज्ञापन व्यवसायले चाहिँ नि 2 शब्द तिता गफ गर्दाखेरि त रमाइलो भएन नि, मिठा गफ गर्नु पो हो त, तर के भने बाध्यता हो। सरकारसँग गएरै भिख माग्नु थालेपछि त सरकारलाई पनि त आफूलाई वरिपरि मान्छे त चाहियो, ल ल अलिअलि भिख दिने गर्छ। त्यस कारणले यो पूर्व राजा शासनमा मात्र हुने काम हो त्यो रैती राख्ने, अब गणतन्त्रमा रैती हुँदैन, मालिक र सहकर्मी यो के भन्छ अहिले त तपाईँको चाहिँ नि सहयात्री भन्नुपर्छ, कर्मचारी हुँदैन, अब सहयात्री लिएर हिँड्यो, सक्छ मालिकले पाल्न सहयात्री हुन्छ, सक्दैन भनेदेखि रोजगारी खोज्न कि देशमा खोज्छ कि विदेशमा खोज्छ नि, बजार प्रतिस्पर्धाको छ होइन हुनुपर्छ। अब यससँगै यो विज्ञापन एजेन्सीवालाहरूको पारदर्शिताको पनि मानिस कुरा गर्छन्, उनीहरू स्वयं चाहिँ कति पारदर्शी छन्। अब ठिक छ, आम सञ्चार माध्यमलाई दिइरहेका छन्, तर त्यसको हिसाब किताबको पनि मानिस कुरा छ। अलिक तपाईँबारे अलि नेगेटिभ कुरा गरे, यसबारे पनि के सोच्नुहुन्छ? होइन पक्कै हो, यहाँको सञ्चार माध्यमबाट तपाईँले चाहिँ यो प्रश्न राख्दाखेरि म विज्ञापन सङ्घको अध्यक्षले प्रष्ट रूपमा म भन्छु कि विज्ञापन एजेन्सी खोलेको जुन सरकारले पनि अहिले तपाईँले चलचित्र क्षेत्र हेर्नुहुन्छ भने उसलाई उद्योग भनेको छ, मिडियालाई पनि उद्योग भनेको छ, तपाईँलाई व्यापार गर्ने खासै धेरै अधिकार छैन, उद्योगको रूपमा तपाईँले विकसित हुनुपर्छ, अब त्यसरी नियम आउँदैछ, तपाईँले प्रतिस्पर्धामा जानुपर्छ। तर विज्ञापन एजेन्सीलाई व्यवसायीको रूपमा राखेको छ, व्यवसायी भने के, नाफा गर्नलाई त व्यवसाय गरे त, उद्योग गरे होइन नि त, सात पुस्तासम्म चाहिँ यो उद्योग चलिरहन्छ, यसबाट थोरै तिनो आफू कन्टेन्ट बलियो भयो भने कमाइ भइरहन्छ भन्ने होइन, हामी त व्यवसाय आज यो महिनाभरि कमाए तलब बाँड्नुपर्छ। हामी सुन्छौँ बेला बेला मिडियाले यति महिना पो तलब नदिएको भनेर, तर तपाईँले कुनै पनि विज्ञापन एजेन्सीले 1 महिना पनि तलब दिएन भन्ने कुरो सुन्न पाउनुहुन्न, जसरी पनि म्यानेज गर्छ। पोजिटिभली पनि हेर्नुपर्छ, त्यो जग्गा बेचेर ल्याओस्, घर बेचेर ल्याओस्, श्रीमतीको गहनै लिएर आएर चाहिँ बन्दकी राखेर ल्याओस्, त्यसले तलब खुवाउँछ, होइन भने ऊ सानो भएर बस्छ नि, ठुलो हुन खोज्दैन, त्यो व्यवसाय हो। र व्यवसाय गर्दाखेरिमा जस्तो तपाईँको सञ्चार माध्यम या अर्को सञ्चार माध्यमसँग अहिले पनि मैले तपाईँलाई चाहिँ जानकारी गराएँ कि मैले मिडियामाथि लगानी गरेको हुन्छु, वर्षमा म तपाईँसँग यति व्यापार गर्छु भनेर, त्यो बापतमा तपाईँले मलाई सुविधा दिनुहुन्छ, त्यो सुविधा अर्को साथीले नपाएको हुनसक्छ हो, त्यो नपाउँदाखेरिमा उसले ऊ लगायत अरूले जसले जसलाई त्यो कुरो थाहा हुन्छ भनौँ न, अब कि एडभर्टाइजिङले चाहिँ बढी छुट पाउने हामीले चाहिँ नपाउने भन्ने खालको कुरो हुँदाखेरि चाहिँ व्यवसाय हो नि त, लगानी नगर्ने घर आनन्दले बस्ने अनि कहिले काहीँ झट त आएको व्यापार चाहिँ नि, अनि फेरि मैले पाउने सुविधै खोजेर हिँडेर त गाली गरेर त्यो मतलब छैन। त्यस कारणले ती चिजका मात्र हामी बिचका प्रतिस्पर्धाले मात्र तपाईँको चाहिँ नि कहीँ विज्ञापन एजेन्सी पनि कमजोर हो कि भन्ने देखिया हो, होइन भने मिडियाले दिने डिस्काउन्ट त जस्तो तपाईँले 50% छुट दिनु होला, मैले व्यापारीलाई 10% मात्र छुट दिएर पनि 40% नाफा कमाउन सक्छु नि त, होइन त्यो कमाइ भयो भन्नेमा चाहिँ कसैलाई पेट पोल्नु दुर्भाग्य हो, पेट पोल्नु जरुरी छैन, त हो त्यसको लागि नियमन गर्ने संस्था छ नि त, तपाईँको ट्याक्स छ, भ्याट छ, नपुगे अरू कुनै संस्था छन्, पारदर्शिता त हेर्न सकिहाल्छ नि, एकचोटि अडिट गरेर पुग्दैन फुल अडिट गर्छ होइन, कर पुगेन भने फेरि तिराउँछ 5 वर्ष कि 10 वर्ष भनिन्छ, अब त्यो म लेखाएको नभएर, तर के भने नियमन त्यसमा छ र त्यो नियमनलाई अझ कडाई गरेर राख्नुमा नेपाल विज्ञापन सङ्घले यसमा कहीँ पनि आपत्ति गर्दैन, सहयोगको भूमिका निर्वाह गर्न तयार, सहयोगी सहयोगी गर्छ। त यो सरकार
अब स्थिर खालको सरकार आयो, विगत लामो समयदेखि नेपालको विकास नहुनु, पछाडि पर्नु, हर समस्या सिर्जना हुनुमा अस्थिर सरकार 9 महिना 8 महिना चल्ने, ऊ आउने लुट्ने, अर्को आउने लुट्ने. तर पछिल्लो समयमा अब स्थायी खालको सरकार आयो, त्यस कारण अब सबै वातावरण अनुकूल भएर जान्छ है. डेभलपमेन्टको सवालमा पनि र हरेक नीति ऐन कानुन नियम सारा चिजमा भनेर भनिन्छ. तपाईँको दृष्टिकोणमा यो अहिलेको वातावरण र सरकारको भूमिका चाहिँ कस्तो छ त? एज अ होलमा तपाईँ जो सम्पूर्ण एउटा क्षेत्रको अगुवा हुनुहुन्छ कि, नेपाल विज्ञापन सङ्घको अध्यक्ष हुनुहुन्छ, आम सञ्चार माध्यमका लागि तपाईँहरू एउटा यस्तो संयन्त्र हो जसको सहयोगमा मात्रै आम सञ्चार माध्यम चल्न सकेको स्थिति छ. यो एकअर्काको परिपूरक जस्तो छ, विज्ञापन र आम सञ्चार माध्यम भनेको मूल स्रोतै हो. त यसँगै जोडिएर आउँछ अपारदर्शी छ आम सञ्चार माध्यमहरू प्रायोजनमा पर्दा पछाडिको ताग काहीँ न काहीँ त्यो भूमिका खेल्छ र ओपिनियन त्यो जनमत उल्टाउने प्रयत्न पनि गर्छ. त्यस कारणले अलिक कडापूर्वक मोनिटरिङ जरुरी छ भन्ने दृष्टिकोणमै राखिँदो रहेछ. अलिकति वृहत राष्ट्रिय हितका खातिर यो दृष्टिकोण पनि छ नेपाली समाजमा. सरकारको रोल कस्तो छ? अब जीवराम सर, सबभन्दा पहिले त एउटा नागरिक भएर म विज्ञापन सङ्घको अध्यक्ष भन्दा पनि विज्ञापन व्यवसाय, त्यसले गर्दा यसले आफ्नो व्यवसाय हितको मात्र बढी कुरो गर्छ, अरूलाई गाली गर्छ भन्ने न म्यासेज दिन खोज्या होइन, रियालिटी जे हो मैले त्यही बोलिरहेको छु. र एउटा नागरिकको हैसियतले सरकार कसको भन्ने कुरो ठुलो मायने राख्दैन, सरकार कति मजबुत छ त्यो मायने राख्छ. र दुई तिहाईको सरकार सायद हामीले भविष्यमा पाउँछौँ पाउँदैनौँ भन्दा पनि म एउटा नागरिक भएर के भन्छु भने अब दुई तिहाईको सरकार दुई तिहाई मात्र नभएर 90% हुनुपर्छ भन्छु. तर त्यसले के भन्ने नियमनको नाममा दमन गर्ने काम गर्न नसकोस्, विकासको नाममा नारा मात्र सीमित गर्न नसकोस्, विकास गरेर देखाओस्, जनताले रोजगारी पाउन् वैदेशिक रोजगारमा गएर जुन उत्पीडन छ यहाँहरूको सञ्चार माध्यमबाट देखिन्छ, एयरपोर्टबाट प्राय दिनको 2 अथवा 3 लास चाहिँ नि एभरेजमा आउने गरेको छ भनेदेखि यस्ता उत्पीडनका काम पीडित हुने कामहरू सरकारले चाहिँ सम्बोधन गर्दै जाओस्. र मिडियाले मिडियाको नाममा खुल्ने र मिडियाले आफ्नो समाचारबाट खेल चक्र गर्ने कामहरू बन्द गरिनुपर्छ, जनतालाई भ्रममा राखेर समाचार बनिनु हुँदैन. र सरकारलाई समर्थन गरेको नाममा या सरकारलाई विरोध गरेको नाममा गलत सूचना प्रवाह गर्न सञ्चार माध्यमले पनि हुँदैन. उसको आफ्नो कन्टेन्ट बलियो बनाउनुपर्छ, सर्कुलेसन राम्रो गर्नुपर्छ, टेलिभिजनले भ्युअर्स राम्रो बनाउनुपर्छ भने एफएमले लिस्नर पनि राम्रो बनाउनुपर्छ, त्यसै गरी अनलाइनले पनि आफ्नो भ्युअर्स बढाउनुपर्छ. र जसको बढ्छ उसले पक्कै आफ्नो दर रेट उसले आफ्नो कायम गर्छ भनेदेखि सबै चिज नियमन भएपछि मात्रै यी कुराहरू चाहिँ सजिलोसँग पारदर्शी हुँदै जान्छन्। अब नियमन नहुँदाखेरिमा छाडा प्रवृत्ति अघि पनि यहाँलाई अनुरोध गरेँ कि प्रधानमन्त्रीका मन्त्रीका राष्ट्रपतिका चाहिँ इजी एक्सेस हुन्छ भन्नेमा मिडिया दर्ता गरेर हिँड्ने नियम बहुत जरुरी होइन, खालि दर्ताको नाममा दर्ता गर्ने अनि सरकारको नियम चाहिँ नमान्ने. जस्तो मैले अघि पनि भने तपाईँको श्रमजीवी कुरा छ, अरू कर्मचारीका कुरा छन्, त्यसका पारदर्शिता सरकारले खोइ खोज्न सकेको त खोज्नु पऱ्यो नि त. तर अहिले सुरु गरेको छ बिस्तारै, ती सबै चिज नियमनमा होला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, अहिले सरकारको समय 3.5-4 वर्ष त छ नि. भनेपछि 4 वर्षपछि फेरि 90% ल्याउने गरी काम पनि हुनसक्छ नि, र गरोस् भन्छौँ न. अब चाहिँ नागरिक एउटा नागरिकले सरकारलाई भन्नुपर्दा सरकार यति मजबुत सरकार नागरिकले भेट्दैन, सरकार कसको किन त्यसमा राम्रा नराम्रो पक्ष, म राजनीतिज्ञ पनि होइन, म पत्रकार पनि होइन, म राजनीतिज्ञ पनि होइन, म त्यो टुटफुटको हुनुपर्छ भन्ने पक्षधर पनि होइन, म एकजुट हुनुपर्छ, आम नेपाली नै एकजुट हुनुपर्छ. र आम नेपाली एकजुट भएर जब हामी विकासका चाहिँ ढोकाहरू खोल्दै जान्छौँ जस्तो हो, एयरपोर्ट तपाईँको भैरवा र पोखराको इन्टरनेसनल एयरपोर्ट बनिसकेपछिलाई त यी सबै चिजहरू स्वतः नियमन त म भन्छु सरकारलाई अझ प्लस नियमन गर्नुपर्छ. जसले जे काम जसरी गर्ने उसले त्यो काम त्यसै गरी गर्नुपर्छ क्या. सबैमा जना नेपाली चाहिँ नि साउजी बन्न थाल्यो भनेदेखि दैनिक काम कसले गर्ने? त्यस कारणले सरकारले नियमन गर्दाखेरिमा जीवराम सर यहाँलाई जानकारी दिउँ, बजारमा अहिले कति अखाद्य पदार्थ छ, तपाईँकै मिडिया लगायत धेरै मिडियाले त्यो बारम्बार देखाउने गरेका छ. कतिपय भनौँ न चाहे त्यो भवन निर्माणका सामग्री हुन् अथवा अन्य सामग्री हुन्,
त्यसमा नियमन छैन भनेदेखि अब सरकारले के गर्यो भने त्यसमा पूर्ण रूपमा कडाइ गर्यो। कडाइ गर्न साथै के हुन्छ भन्दाखेरि तपाईँले मैले कुनै सामान उत्पादन गर्दैछु भने खराब छ भने हामी बन्द गर्छौँ र राम्रो उत्पादन गर्नेले के गर्ने भयो अब विज्ञापन गर्ने भयो क्या, हाम्रो लागि खुसीको खबर बुझ्नु होइन। अब विज्ञापनको बजार जसै जसै सरकारले नियमन कडा गर्दै जान्छ त्यसै त्यसै बजार चाहिँ नि एकदमै ठुलो भएर आउँछ, हराभरा झन् हराभरा आउँछ। त्यस कारणले सरकारलाई बलियो बनाउनलाई आम संसार एउटा नागरिकको हैसियतले है आफआफ्ना अब संस्थागत रूपमा फरक मत सरकारसँग होला, त्यो मतमा हामी मैले फेरि पनि भने कि त्यो बसेर समाधान गरिन्छ, तर फरक मत भयो भन्नेमा सरकारलाई कमजोर बनाउने काम मिडिया अथवा कुनै नागरिकले गर्नु हुँदैन। र सरकारले यदि विकासका काममा कहीँ कतै चुकिरहेछ भने एउटा नागरिक एउटा मिडियाको हैसियतले सरकारलाई उजागर गरेर देखाउनु पनि पर्छ, जुन यहाँको सञ्चार माध्यमले बेला बेलामा सडकका कुरा पुलका कुरा अन्य कुराहरू डुप्लिकेट सामानका कुराहरू देखाइ नै रहनु भएको छ नि, त्यो देखिएर सरकारले नियमन गर्दै गएको हो नि त। सरकार पनि ब्रह्मज्ञानी होइन कि ठ्याक्क बसेर चाहिँ महादेव ब्रह्म विष्णु महेश्वर त होइन, तब सञ्चार माध्यमले नै देखाउने हो भनेदेखि त्यसलाई पोजिटिभ एकदम राम्रोसँग ल यहाँ कमी कमजोरी भइरहेको छ के हो सरकार भन्नु पऱ्यो क्या। हिजोसम्म के थियो ए तेरो चाहिँ समाचार छ के गरौँ भनेर चाहिँ काम गर्थ्यो भने अब त्यो दिन गयो के गरौँ होइन सरकार अब यो विकास गरौँ त्यो भयो भने देश बन्छ। अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ कि दुई विषय, एक तपाईँ नेपाल विज्ञापन सङ्घको अध्यक्ष भएपछि अब तत्काल अब हिजोको इतिहास धेरै कुरा नगरौँ के गर्दै हुनुहुन्छ सङ्घको मार्फत अनि दीर्घकालीन योजना पनि केही छ कि, अर्थात् मैले हिजोका दिनमा हिजोका अगुवाहरूभन्दा मैले अलिक फरक यो काम गर्न सकेँ है, त्यसकारण मैले अन्याय गरेको छैन मेरो आफ्नो तर्फबाट यथेष्ट भूमिका निर्वाह भएको छ भन्ने यो विषय र यससँग अब कृति अवार्डको पनि कतिपय कुरा मानिस के आलोचना गर्छन् कोही एकदम राम्रो ठिक गरिरहनु भएको छ पनि भन्छन् अनि क्लिन फिट पनि फेरि यस सँगसँगै जोडिएर आउँदो रहेछ, यो सम्भावना र तपाईँको योजना र के गर्नुभयो एकदम छोटकरीमा कृपा कार्यक्रमको अन्त्यमा। अब क्लिन फिट भन्ने चाहिँ नि जीवराम सर हामीले बारम्बार कुरा गऱ्यौँ, यो चाहिँ नि टेलिभिजनका साउजीहरूलाई छोडिदिन्छु म, उहाँहरूले बोल्ने विषय हो। अब हामी 15% मात्र पाउनेले यो विषयमा किनभने 2 अरबको बजार बढ्ने हो यदि क्लिन फिट लागू भयो भने, होइन 2 अरबको बढ्दैन, 2 अरब बढ्दाखेरिमा 30 करोड रुपियाँ हाम्रो एजेन्सीहरूले कमाउँछन् भने 1,70,00,000 त मिडियाले कमाउने हो। त्यस कारणले मिडियालाई बोल्नलाई छोडिदिन्छु, नेपाल विज्ञापन सङ्घले यो विषयमा बहसै गर्दैन र कृति एवार्ड मात्र होइन, म विज्ञापन सङ्घको अध्यक्ष हुँदाहुँदै पनि मैले त्यति बेला सुरुमै के भनेको थिएँ भने अब विज्ञापन सङ्घ मनोरञ्जन इन्टरटेन्मेन्ट खालि मनोरञ्जनको लागि सङ्घ हुनेछ, यसले खुसियाली मात्र बाँड्नेछ, अब दुःखका कुराको चाहिँ नि विज्ञापन एजेन्सीहरूले गर्नु पर्दैन। हो आफ्नो दैनिकीमा पर्ने दुःख त म पनि गर्छु तपाईँ पनि गर्नुहुन्छ हरेक साथीले गर्नुहुन्छ नि, त्यो दैनिकी हो, तर खुसी कसरी हुने भन्दाखेरि एउटा संस्थाले आफ्नो सङ्गठनमा भएका साथीहरूलाई खुसी पार्ने, त्यसको लागि यो वैशाख 23 गतेदेखि हामीले फुटसल गर्दैछौँ, मिडिया कर्पोरेट सेक्टर र एजेन्सी तिनटैलाई समाहित गरेर हामीले फुटसलको चाहिँ नि एक हप्ते कार्यक्रम गर्दैछौँ। त्यसमा के हुन्छ भने एक आपसमा भाइचारा कुरा दुःख सुखका कुरा हुने रमाइलो हाँस हो होइन, सधैँ दुःख गर्नुपर्छ भन्ने छैन भनेदेखि, त्यसै गरी हामीले चाहिँ नि तपाईँको अलि अगाडि पिकनिक पनि आयोजना गऱ्यौँ र भविष्यमा अरू 1-2 कार्यक्रम पनि हामीले घोषणा गर्दै गइरहेछौँ भने कृति अवार्ड चाहिँ कमसेकम मेरो 3 वर्ष कार्यकालमा चाहिँ 3 वर्ष चाहिँ गर्न मेरो उद्देश्य रहेको छ। विगतमा ग्याप भएर भए पनि कमसेकम मैले चाहिँ नि 3 वर्षमा 3 वर्ष चाहिँ कृति अवार्ड गर्न सकेँ भनेदेखि त्यो एउटा ठुलो मेरो सफलता रहनेछ भन्ने लाग्छ भने, र नेपाल विज्ञापन सङ्घलाई एउटा व्यवस्थित ठाउँ नेपाल सरकारसँग पनि मैले अनुरोध गरिरहेको छु कि एउटा कहीँ सानो टुक्रा जमिन मात्र दिए पनि आखिर त्यो त सरकारी सम्पत्ति नै हो हाम्रो व्यक्तिगत कसैको सम्पत्ति होइन भने, त्यहाँ भवन निर्माण चाहिँ म मेरै क्षमताले पनि गर्न सक्छु, यहाँ जस्तो सञ्चार माध्यम छ कर्पोरेट हाउसहरू छ के भएर हरेकको नाममा एउटा हल कोठा दिँदाखेरिमा पनि भवन बन्नको लागि गाह्रो छैन किनभने मेरो त व्यक्तिगत घर बन्ने होइन भनेदेखि त्यो काम पनि सायद जहाँसम्म लाग्छ छिट्टै नै पुरा हुन्छ भनेदेखि मैले सँगसँगै नेपाल सरकारलाई र तपाईँ सम्पूर्ण मिडिया र आम जनता विज्ञापन दातालाई पनि सहयोग पुग्ने काम जुन टिआरपी भनेर भनिन्छ टोटल रेटिङ पोइन्ट भन्छ त्यसलाई, मिडियाको कुन मिडियाको के क्षमता छ भन्ने कुरोको मापन यन्त्र छैन, विगतमा भएको पनि त्यो प्राइभेट सेक्टर भएर उसले राम्रोसँग गर्न सकेर ऊ आफू टिआरपी
भनिदिनु। तर अब सङ्घले गर्दा के भयो भन्दाखेरिमा सङ्घले त कसैसँग प्रभावित भएर गर्नु पर्दैन, प्रभावित भएर गरेको देखियो भने त्यसको अध्यक्ष पूर्ण रूपमा बदनाम भइहाल्छ, त्यस कारणले उसले त्यो काम हुन पनि दिँदैन र विज्ञहरू राखेर विज्ञता नै भएका मान्छेहरूसँग सहकार्य गरेर हामीले फुटप्रिन्टसँग सहकार्य गरेर चाहिँ नि अब निकट भविष्यमै भनौँ न बढीमा छ महिनाभित्र चाहिँ नि हामी तपाईँलाई त्यो रिपोर्टहरू पनि प्रदान गर्ने मिडियाहरूलाई, कर्पोरेट हाउसलाई, विज्ञापन एजेन्सीहरूलाई र नेपाल सरकारलाई एउटा आधार तयार भयो नि त। भनेपछि हामी सङ्घ सङ्गठनले के गर्नुपर्छ भने आफ्नो क्षेत्रबाट आफ्नो विज्ञताको सल्लाह सुझाव र निचोड सरकारलाई दिन सक्नुपर्छ, किनभने सरकारले टिआरबी भने अहिले सञ्चार मन्त्रीजीसँग भन्यो भने हे तपाईँहरूले गर्ने काम के यस मन्त्रालयमा ल्याएर गर्नुहोस् न भन्नु सिधै स्वाभाविक पनि हो। जुन सङ्गठन छ, जुन संस्था छ, त्यो संस्थाले आफू पूरक भएर सरकारसँग पूरक रूपमा काम गर्यो भने अवश्य पनि भविष्यमा नेपाल विज्ञापन सङ्घले त्यो लगायत अन्य कामहरू पनि जस्तो उत्पादनका काम, सरकारले गरेका कामहरू, यो सबैमा पनि रिसर्च गर्न सक्ने क्षमता नेपाल विज्ञापन सङ्घले राख्छ र नेपाल विज्ञापन सङ्घको दायरा पनि बढेर जान्छ र यो क्षेत्रमा विश्वसनीय र भरपर्दो एउटै मात्र संस्था रहनेछ जो नेपाल विज्ञापन सङ्घ हुनेछ। र यहाँको सञ्चार माध्यमबाट जानकारी दिउँ, नेपाल विज्ञापन सङ्घले गर्ने कृति एवार्डमा हामीले चाहिँ नि जस्तो अब अहिले चाहिँ नि कुनै एफएम अथवा नेटवर्क आउनु भने विगतमा जे हुनुहुन्छ उहाँ छँदैछ, तर अब आउनेलाई चाहिँ नि एफएम अथवा नेटवर्कलाई चाहिँ नि 1,00,000 रुपियाँ, अनलाइनलाई 2,00,000 रुपियाँ, पत्रकारलाई पत्रिकालाई 3,00,000 रुपियाँ र टेलिभिजनलाई 5,00,000 रुपियाँ लिने पनि निर्णय अब हामी छिटै गर्दैछौँ नयाँ आउनेलाई। र हाम्रो वेबसाइट नेपालमा एकदम सबभन्दा मजबुत वेबसाइट बन्दैछ जसले नेपालको विज्ञापन क्षेत्र नै विश्वलाई नै देखाउँछ। त्यो क्षेत्रमा यदि कुनै मिडिया हामीसँग सहकार्य गरेन भने त्यहाँबाट हामी त्यो मिडियालाई निकालेर हामीले एभरेजको मिडियामा लगेर राखिदिन्छौँ। त्यसले गर्दा सम्पूर्ण मिडियालाई तपाईँको सञ्चार माध्यमबाट आग्रह गर्छु कि नेपाल विज्ञापन सङ्घले गर्ने कुनै पनि कार्यक्रममा हातेमालो गरेर अगाडि बढाउँदाखेरिमा विज्ञापन जगत नै बढ्ने हो। विज्ञापन जगत बढ्दा तपाईँ मिडियाहरूले 85% पाउनुहुन्छ, त्यस कारणले नेपाल विज्ञापन सङ्घलाई तपाईँ मिडियाहरूको सरकारको सधैँ सहयोग रहोस् भन्ने कामना पनि गर्छु। हस्, विषय धेरै उठे र कतिपय जिज्ञासाहरूलाई तपाईँले सम्बोधन गर्ने प्रयत्न गर्नुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई। हस् जीवराम सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने नेपाल विज्ञापन सङ्घ अहिले भर्खर अब अलिकति चाहिँ फक्रेर आइरहेको अवस्थामा यसै गरी मिडियाहरूले चाहिँ नि अन्तरङ्गका कुराहरू राखेर सरकारलाई पनि केही झकझकाउने सल्लाह दिने र सरकारलाई पनि सहयोगी भूमिका खेल्नुपर्छ भन्ने चाहिँ नि वातावरण मिलाइदिएकोमा यहाँलाई पनि फेरि पनि धन्यवाद। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रविन्द्र कुमार रिजाल शशी, नेपाल विज्ञापन सङ्घका अध्यक्ष तथा की एडभर्टाइजिङ एजेन्सीका म्यानेजिङ डाइरेक्टर। विज्ञापन लगायत कतिपय बजारको अवस्थाका बारेमा कतिपय जनजिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनु। सगरमाथा, नमस्कार।